जे गीत गाएर फेरि हुन्छ फेरि यहाँ हिट पोखरामा केटाहरू आएको छ यहाँ दाएर दिन लगाइरहेको छ ट्रिट सधैँ म कुरा गर्छु ठिक जन्मिँदै पाएको कला होइन मैले सिकिरहेको सिप भातभन्दा मिठो लाग्छ मलाई ड्रामाको ट्रिप सत्य कुरा बोल्न लाग्दैन लाज मैले खोजिरहेको हुन्छु चारैतिर चाज गोदोरीको बाँस पोखरामा आएर कब्जा पोखरामा कट्टा पोखरामा अड्डा तेरो सट्टा मैले गर्छु कब्जामा हेर्दै जा के भन्ने छेउमा पोखेलास भेउमा भुइमा हामी मात्र मुजी यहाँको किङ दुइटा पोखरामा पोखादा पोखराको म हो दादा पोखरामा मेरो यो पारा मुजी मेरो पोखरा एकैचोटि होइन मैले भन्न खोजेँ म बिस्तारै आउँछु पुरै फर्ममा दाजुभाइ जम्मा जहिले पनि गङ्गा फुल गङ्गा पढेर हिँडिरहेको दाजुभाइले मैले चिनिरहेको हामी हो दादा हुन सक्छु फेरि यहाँ मार्काट मुख होइन हात पात साथीलाई डाक साथ घोडाको चार भात मुजी झार पात जाफुचो झार काट मैले भने कसैले फेरि पुगेन पुगेन कसैलाई सबैलाई मलाई नाच्ने त्यो मुजी त्यहाँको मुजी सबैको घरहरू सबैलाई थप फ्यामिली र तेरो पारा नलेखा म भन्दा माथि उड्ने होइन मुजी फेरि माथि काटिदिन्छु पखेटा तिम्रो कति हुने रोग तलाई टाइम भएको हाइट छोटो दिमाग गोदो हो यो माइलाको एउटा खसी सिङ्गे खाने ज्यान खाइ लाग्दो प्रतिस्पर्धी पाँचे रहेछ ल फाइदा हो नेपालको बेटी चाल दिउँसोले चाहिँ खाइरहेको नेपालको सिपे दिउँसोलाई चाहिँ चाहिरहेको एकछिनमा नाउ फर्स्ट ब्याटल मैले ब्रान्ड खाएको यो किन दाउ म अझै पनि ब्रान्डमै हो ब्रान्डले चलियो यो खेलले चलियो बुद्धि छ बलियो मातालाई बलियो यता छ कलिलो यो रेसमा मधिलो सब उल्टो हुन्छ बोलाको करियो अब सिटो घुम्छ दसजना बाँकी हात नमिला होइन तेरो साथी म ब्याग कमिला हात हात्ती म हामी दसजना भित्र एउटा हात्ती छ नाङ्गो टटाइको शरीर त सोचु हात्ती म नाङ्गो पर्ने तेरो जागिर खाने हाकी म बाङ्गो हनेको शरीर जस्तै माथि त सिकार पक पक मलाई बाल्नु दे मलाई मेरो छ चाल्नु दे पक पक उता हाल्नु दे सब सब मेरो पारले पक पक मलाई बाल्नु दे मलाई मेरो छ चाल्नु दे पक पक उता हाल्नु दे सब सब मेरो पारले जति हिँड्ने बाटी त्यति धरा पानी दाइने भन्दा म देब्रे जाने आफ्नै उति देख्दा तिमी खराब पानी माथि जान खोज्छु तल तान्छ बानी गर्नु चाहिँ मेरो सामान हिँड्ने बाटी त्यति धराब पानी दाइने भन्दा म देब्रे जाने आफ्नै उत्ती देख्दा तिमा खराब पानी माथि जान खोज्छु तल तान्छ बानी गर्नु चाहिँ मेरो सामान खाने पैसा च्याकानी मजाले सामान खाने जस्तो व्यस्त जिन्दगी सामान नानी भविष्य स्वाप भन्दा सामान पानी साथ दिने साथी अब पानी छोडिदिन्छ सबले मलाई खराब पानी आफ्नै दाजुभाइले यहाँ नगा प्लानी गन्तव्यतिर अब एक्लै जाने खेल्ने खोबीसम्म खेल्न आएको बच्चादेखि यस्तो खेलमा चासो फेरि बच्चे बच्चाहरू खेल्न पाएको बिस्तारै बल्छु म खेलमा आएको खेल खेल्न मैले सिकिसकेँ लगभग राइमहरू मेरो दिमाग अब मन्दिर भन्ने टाइम पो त्यसबाट भएन मन्दिर मेरो मुटुमा छ धेरै नै जन्पिर जानु छैन मुटु मन्दिर किनकि छैन त्यहाँ देउता देउता नै यहाँ छ त किन जानु पऱ्यो मन्दिर भन्नु खोजेँ मैले तर भन्छ राम नमिल्यो नि मैले भन्छ तर मलाई केही नै मुजी बाल्छ मेरो बर्थडे छ बिस्तारै मेरो यहाँ खुबी 3 घन्टासम्म पुरै मुभी जहिले पनि रातमा म डुबी अब पसल मलाई गर्नु छ पुरै हसल मलाई मिलाउनु छ पजल यहाँ परेछ असर मलाई काटो छैन पुरै कदर यो मेरो ठाउँ मेरो नहर हात्न सत्ता अठा अनि नहर
मैले गर्छु पुरै यहाँ असल घरमा सानो छ पसल अनि चुरोट चुरोट म जिजिया खाने जहिले घरमा ऱ्या खाने आमा भाइलाई मैले ऱ्या खाने जहिले नि ट्याक खाने मैले अहिले झ्याप माने बिचामा आमा कसम धेरै टिपा भएर जिब्रो मेरो पुरै लडपड यहाँ गडबड जहिले नि म पुरै हर भिटामिनल अर्डर पठाइदिइराख्नु न है जो सपोर्ट छ होइन आएर एन्टिएफको लाइक र सब्सक्राइब ड्याङ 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 हुनु पऱ्यो क्या एन्टिएफ माथि जानु भने म माथि जानु पऱ्यो क्या बिचमा फ्यामिली यो फ्यामिलीले मलाई फर्स्टमा ल्याएर प्लेटफर्म दिने फ्यामिली हो क्या हाकिम दाई निम्सङ दाई मलाई फर्स्ट टाइम ल्याएर प्लेटफर्म दिने मान्छु यहाँ सबन कन्सियसमा छापेछु कि दाईहरूले एकदम धेरै धन्यवाद भन्नु चाहन्छु दाई आमाको सम्पर्क फ्यामिलीलाई धेरै धन्यवाद छु दाई यहाँसम्म लिएर आइदियो दाई मैले छुच्याइदिनँ दाई फ्यामिली नभएर यहाँसम्म आउँथेन दाई कस इच्छा इन्टरनेसनल खान्छु म तेस्रो इच्छा यस्तो टाउकोला ने मिलेन लेभल तेरो बाउ बोला ए तेरो क्यु तेरो गाउँ बोला ए बबल भाइ बबल बबल फुड्किस हो नमस्कार म सुदीप भण्डारी यहाँबाट चाहिँ म यहाँ चाहिँ अहिले यहाँ सेफ ठाउँमा पोखराको सेफ ठाउँमा बसिरहेको छु र म यहाँबाट मलाई र जिनाइन म र जिनाइन मेरो म र जिनाइनको ज्यान खतरामा छ यहाँ ज्यान मार्ने धम्क्याइरहेको छ रातदेखि हामीलाई अमृत लामाद्वारा ज्यान मार्ने धम्क्याइरहेको छ जिनाइन र मलाई यहाँ रुम बाहिर निस्किने बित्तिकै बाहिर यहाँ केटाहरू भेला पारिरहेको छ भनेर यहाँ हाम्रै ज्यान मार्ने धम्की दिइरहेको छ म काठमाडौँ आउँदैछु हाकिम दाई काठमाडौँमा ठ्याक्क म उल्लिने बित्तिकै अगाडि मैले हाकिम दाई देख्नु पऱ्यो है मैले अगाडि हाकिम दाई देख्नु पऱ्यो हाकिम दाई आर्टिस्टलाई जोगाएर लिएर आउनु हाकिम दाई ठुलो नाइकै थर्ड फ्यामिलीको सानो नाइकै कुरा हो
अब तलाई के सानोजन लगाएर गयो एक एक बोतल लिन्छु म चाहिँ पावर जुदाउने हैन ल पावर जुदाउने अब यहाँ बसेर ल म श्री भण्डारी जीवप यहाँ सेक्योरमा मलाई थक फ्यामिलीले यहाँ सेक्योरमा लिएर आइसक्यो जति पनि मेरो त्यो अकाउन्टहरू छ मसँग त्यो एउटा पनि अकाउन्ट मसँग छैन है त्यो सब अमृत लामा गोदुरीमा बस्नु नहरमा बस्नु अमृत लामाले हाइजेक गरेको छ मेरो अकाउन्टहरू सब अहिलेसम्म जति पनि अकाउन्टहरू छ मसँग जम्मै एउटा मात्र इन्स्टाग्राम अकाउन्ट छ आठ सयजना भएको फलोवर्स भएको त्यो मात्र हो मेरो रियल अकाउन्ट अरू सब त्यहाँ म्यासेज आयो त्यसले कहीँ पैसा माग्यो त्यसले कसैलाई पैसा माग्यो भने त्यो मैले लेखेको म्यासेज होइन है त्यो अमृत लामाले लेखेको म्यासेज हो मेरो 4-5 अकाउन्ट सब त्यसले बनाएर युज गर्छ तर अब ढुक्क छ अब सेफ छ अब यहाँ थक फ्यामिलीबाट आएको छ अब त्यसलाई गरेर केस हाल्छु मैले त्यसलाई गरेर केस हाल्नु पर्छ त्यसले आर्टिस्टको लाइफसँग खेलबाड गरेको छ मैले भन्न सकेको थिइनँ अब त थाहा भइसक्यो ल म चाहिँ मैले अब यहाँ अहिले सोसियल मिडियामा सब नेगेटिभ भएर चाहिँ मैले धेरै गल्ती गरेँ म चाहिँ एकदम भित्रबाट आफै सुध्रिन चाहन्छु ऱ्याप गेमको देउता बन्नु छ मलाई अनि करियर र नसामा मैले चाहिँ करियरलाई चुज गरेर यो नसा त्याग्नको लागि म आफै रिकभरी आत्मसमर्पण गरेर म मेरो रिकभरीभित्र गएर बसेर लिरिक्स लेखेर म आफ्नो एउटा रिकभरी जोगाएर यो नसाबाट मुक्त हुन चाहन्छु अहिलेसम्म मैले जे जे नसा खाएर म एउटा खतरा खाने मान्छे नै हो म यो सब छोड्न चाहन्छु भित्रबाट म मेरो यो डिजिजलाई मैले प्रोग्राम पनि बुझाएको छु मलाई एक हप्ताभित्र राखेपछि मैले बुझ्छु त्यहाँ कुरा छ भने मलाई सजिलो हुन्छ अनि म बस्छु त्यहाँ आनन्दले बस्छु म लिरिक्स लेख्छु त्यहाँभित्र मलाई यति भन्दै म चाहिँ ऱ्याप आफै सुध्रिनको लागि आफै जान्छु आफै मेरो मम पनि यहीँ हुनुहुन्छ मैले यो लेखेको डिसिजन हो मेरो मम उता हुनुहुन्छ जिना यता छ ठिकै छ अब सुध्रिन चाहन्छ ल मेरो भाइको यो अब सिक्रेट त्यही हो अब मेरो भाइ रिहाब जान लाग्छ हाम्रो दाईहरूको रिहाब जान लाग्छ रिहाबको नाम चाहिँ अहिलेको लागि सिक्रेट भाइ निस्केपछि चाहिँ फेरि कुन रिहाब गएर भाइ सुध्रियो भनेर त्यो सबैतिर हुन्छ अहिले चाहिँ फ्यानहरू रिहाब आउँछ भनेर हो ल भाइ आजदेखि एभ्रिथिङ क्लिन है अनि रिहाब जाने ल रिहाब जाने राम्रो हुने आउने है अनि रिहाब गएपछि अपडेट दिने